शिक्षा मंत्रालय का अनुसार उच्च शिक्षा अध्ययन का लागि दैनिक 350 को हारारी में विद्यार्थीले वैदेशिक अध्ययन अनुमति पत्र एनओसी लिने गरेका छन्। चालू आर्थिक वर्ष को 2.5 महीनामै 33,000 विद्यार्थीले विभिन्न देश जानका लागि अध्ययन अनुमति पत्र लिएका छन्, जसमा अमेरिका का लागि 13,000, जापान का लागि 10,000 र बेलायत का लागि 5,000 भन्दा बढीले वैदेशिक अध्ययन अनुमति पत्र लिएका हुन्। उच्च शिक्षा अध्ययन का लागि गएको साउन महिनामा विदेशका विद्यार्थीले मात्र 14.92 अर्ब रुपियाँ लगेका छन्। अघिल्लो वर्षको सोही अवधिमा 10.75 अर्ब रुपियाँ बाहिरिएको थियो। त्यसपछिका 2 महिनाको तथ्याङ्क भने सार्वजनिक भइसकेको छैन। यो 3 महिनाको क्रममा चाहिँ हामीले रेकर्ड अनुसार दिएको रेकर्ड हेर्दाखेरि चाहिँ 33,000 हाराहारीको रेसियोमा छ। रेकर्ड हेऱ्यो भने एक नम्बरमा अमेरिकामा देखिन्छ, 13,000 भन्दा माथि विद्यार्थीले एनओसी लिइरहेका छन्। त्यसपछि दोस्रोमा जापान आउँछ। नेपालमा कक्षा 12 सम्मको अध्ययनपछि विदेश गएर पढ्ने चाहना धेरैको देखिएको छ। राजनीतिक अस्थिरता, रोजगारीका अवसरको कमी र नेपालमा अध्ययन गरेका आधारमा विश्वको जनशक्तिसँग प्रतिस्पर्धा गर्न नसकिने बुझाइ विद्यार्थीको छ। विदेश गएपछि पढाइसँगै रोजगारीका अवसर पनि पाइने भएकै कारण धेरैजसो विद्यार्थीले वैदेशिक अध्ययनलाई रोज्ने गरेका हुन्। एउटा राजनीतिमै हो, राजनीतिले गर्दा पनि कहिले बन्द, पैसा नहुने मान्छे यहाँ पढ्नै सक्दैन, फेरि यता त्यो पनि हो। नेपालमा त्यस्तो नि, पढेर पनि काम पाउँदैन, विदेश गए दुःखै गर्न गरे पनि त्यहाँ काम पाउँछ। यहाँ नेपालमा जति पढ्यो त्यति पढाइअनुसार चाहिँ काम चाहिँ मिल्दैन, पाउँदैन। त्यही अनुसार धेरैजसो विद्यार्थीहरू चाहिँ उच्च शिक्षाको लागि बाहिर जान खोज्छ। नेपाली विद्यार्थी विश्वका 112 देशमा उच्च शिक्षा अध्ययनका लागि पुग्ने गरेका छन्। गत वर्ष 1,17,000 विद्यार्थी उच्च शिक्षा अध्ययनका लागि विदेशिएका थिए। ती विद्यार्थीबाट 1.25 अर्ब रुपियाँ बाहिरिएको थियो। त्योभन्दा अघिल्लो वर्ष 1,10,000 विद्यार्थीले वैदेशिक अध्ययन अनुमति पत्र लिएका थिए। त्यस बेला 1.42 अर्ब रुपियाँ बाहिरिएको थियो। अर्थात् हरेक वर्ष यसरी बाहिरिने क्रम बढ्दो अनुपातमा छ। नेपाल राष्ट्र बैङ्कको तथ्याङ्क अनुसार पछिल्लो 5 वर्षमा मात्र शिक्षाका नाममा 3.5 अर्ब रुपियाँ बाहिरिएको छ। उच्च शिक्षा अध्ययनका लागि विदेशिने विद्यार्थीलाई रोक्न पढाइसँगै रोजगारीका अवसर सुनिश्चित गर्न आवश्यक रहेको विज्ञको बुझाइ छ। राज्यले यो पढाइ सँगसँगै है हायर एजुकेसनमा, अरूमा मैले भइनँ, प्लस टू पास गरिसकेपछि विद्यार्थी हायर एजुकेसनमा चाहे त्यो मेडिकल इन्जिनियरिङ, डक्टर अथवा जनरल एजुकेसन किन नपढोस्, तिनीहरूले चाहिँ पढ्नको लागि पैसा चाहिँ घरबाट ल्याउन नपरोस्, त्यो यहीँ कमाउन सकोस्, त्यस्तो वातावरण सिर्जना गरिदिनुपर्छ। युएसमा गएर पढ्ने आइटीका कोर्सहरू छन्, युएसमा गएर पढ्ने मेडिकलका इन्जिनियरिङका कोर्सहरू छन्, युकेमा गएर पढ्ने ती कोर्सहरू छन् नि, सबै हस्पिटालिटीको कोर्सहरू चाहिँ एभाइलेबल हुनु पऱ्यो। पढाइ सँगसँगै काम पनि गर्ने पाउनु पऱ्यो। काम छैन यहाँ, त्यस्तो जागिर छैन, हामीले केही काम गरेर पढ्न पाउनु त्यस्तो चाहिँ अवसर चाहिँ विदेशमा हुन्छ, त्यो भएर उता जाने हुँ भन्छ। धेरैजसो नेपाली विद्यार्थी व्यवस्थापन, सूचना प्रविधि, भाषा, स्वास्थ्य, इन्जिनियरिङ जस्ता विषय अध्ययनका लागि विदेशिने गरेका छन्। मेधावी विद्यार्थी उच्च शिक्षा अध्ययनका नाममा विदेशिने र उतै बस्ने प्रवृत्ति व्याप्त छ। यसले नेपालको शैक्षिक प्रणाली मात्र होइन, राज्य सञ्चालकहरूमाथि समेत गम्भीर प्रश्न उठेको छ। मुलुकको राजनीतिक अस्थिरता र उच्च शिक्षा हासिल गरे पनि रोजगारीका अवसर नपाउनु लगायतकै कारण धेरै नेपाली विद्यार्थीहरू उच्च शिक्षा अध्ययनका लागि विदेशिने गरेका छन्। त्यसैले पढाइसँगै रोजगारीका अवसर सुनिश्चित गर्न सके मात्र उच्च शिक्षा अध्ययनका लागि विदेशिने विद्यार्थीहरूलाई रोक्न सकिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ नारायण किलम्बु, काठमाडौँ।